बारीमा गोलभेडा फल्याएछ, त्यही गोलभेडा टिपेर म चाहिँ तरकारीमा राखिदिन्छु क्वाटीमा। मिठो गोलभेडा, अर्ग्यानिक चेरी टोमेटोज, कस्तो राम्रो। यता पनि छ, यहाँनिर टन्नै फल्याएछ। आज चाहिँ मेरो खानामा क्वाटी, खसीको खुट्टासँग क्वाटी बनाउँदैछु। त्यसको लागि मैले प्याज काट्दैछु। प्याज अनि यो गोलभेडा चाहिँ हाम्रै बारीमा फलेको अर्ग्यानिक चेरी टोमेटोज हो। अस्ति नजाने पहेँलो खालको पाकिरहेको थियो, अहिले रातो जातको पाकिरहेछ। अर्को पाक्दाखेरि पनि हरियै रहने एउटा अर्को जात पनि छ, सन्छ नि। प्याज रेडी भयो, अब खाना पकाउनलाई तयारी गरौँ है त। प्रायः इन्ग्रिडियन्ट्सहरू सबै रेडी भइसक्यो, अनि मसाला चाहिँ अहिले पकाउँदाखेरि राख्छु। तेल अलिकति राखेँ, मिठी पड्काउँदाखेरि मिठो, मिठी र जुवान मलाई चाहिँ मनपर्छ। मेथी थोरै, जिरा अलिकति, जुवान चाहिँ अलिक पछि राख्ने, जुवान अलिकति राखेको एकदमै मिठो लाग्छ। अब मेथी कालो कालो भयो, त्यसैले प्याज राख्छ। मैले दुईवटा डल्ले पनि राख्थेँ अलिअलि, थोरै पिरो आओस् भनेर। प्याजलाई अलिकति ट्रान्सलुसेन्ट हुन दिउँ, थोरै थोरै, अनि त्यसपछि यसमा पनि मैले खुट्टा ल्याएको छु, खुट्टा लगाइदिएँ। खुट्टालाई एकछिन पकाउने, प्याज र खुट्टा चाहिँ अलि ब्राउन ब्राउन कलरको भएको छ। अब म यसमा क्वाटी हिजो राति मैले भिजाएर राखेको थिएँ, क्वाटी राख्दैछु। कस्तो मगमग बासमा आइसक्यो प्याजले गर्दाखेरि, चलाइदिने आवश्यक मसालाहरू राखिदिने, थोरै बेसार, थोरै काश्मिरी मिर्च, तेजपत्ता दिन्छ। सिलौटोमा पिसेको मसालाको स्वादै भिन्नै हुन्छ। ल, अब सिलौटोमा पिसेको जिराको, जिरा पनि राख्दैछु, अलि मिठो, झन् मिठो फ्लेभर आओस् भनेर, नेपाली फ्लेभर। अब म यसमा अलिकति अदुवा लसुन पनि राख्छु। मैले चाहिँ नि यो रेडिमेड पेस्ट लिएको, जिन्जर पेस्ट र गार्लिक पेस्ट, कस्तो हुँदो रहेछ भनेर पेस्ट गर्नलाई गार्लिक पेस्ट राखेँ। अब घरमा पिने जस्तो हुन्छ कि हुँदैन भनेर ट्राई गर्नलाई गार्लिक पेस्ट आज म यो ट्राई गरेर भनेछु। त्यो राखेँ मैले, अनि अलिकति यो चेरी टोमेटोजहरू पनि राखौँ, थोरै चेरी टोमेटोजको फ्लेभर मिठो आउँछ क्या। अनि अर्ग्यानिक भएपछि त्यत्तिकै मिठो, स्वाद अनुसारको नुन राखिदिने, एकछिन चलाएर यसमा ग्रेभी ग्रेभी हुने रहेछ क्वाटी, मिठो पानी राखेर सिटी लगाइदिने। चार पाँच सिटी लगाएपछि म चाहिँ खाना पनि बसाल्दैछु। आज चाहिँ हाम्रो क्वाटी भात पाक्दैछ, पौडी पकाउनुको लागि तयारी। तेल धेरै नराख्ने, अलिकति पुग्छ। खौरे दिएर पड्काइदिएँ पौडीको लागि, अनि कौडी थोरै मसला,
ल, कति राम्रो मिठो क्वाटी रेडी भयो। क्वाटी पनि मजाले प्रतक्क गएको छ, अनि खुट्टाको खुट्टा पनि मजाले गलेको छ। मिठो, अब खाने। खाना रेडी भइसकेको छ साथीहरू। चट्ट अचार चिल्ली ओइल पनि राखिदिएको, चिल्ली ओइल, यहाँनिर आँपको अचार छ, अमिलो चट्ट, काँक्रो मुला, क्वाटी, काउली र भात। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई।